दार्जिलिङको बस स्ट्याण्ड मुनिको लोचनगर रोडमा आजदेखि विद्यार्थी साथै आम जनता कुनै असुविधा बिना नै हिँडडुल गर्न सके। आज यस सडक किनारमा कुनै गाडी पार्क गरिएको थिएन, जसको फलस्वरूप आजदेखि यस सडक मार्गमा विद्यार्थीहरू सजिलैसित हिँड्न सके। यस स्थानको ट्राफिक व्यवस्था लिएर हिजो मात्रै दार्जिलिङ टिभीले एक रिपोर्ट प्रस्तुत गरेको थियो, जसमा विद्यार्थीहरू गाडीहरूको भिडबीच हिँड्नु बाध्य बनिरहेका थिए। तर दार्जिलिङ टिभीमा यो रिपोर्ट प्रसारण हुनसाथ आजदेखि यो सडक मार्ग खुल्ला भएको छ। यसमा दार्जिलिङ टिभीले कुनै क्रेडिट लिने काम गरेको होइन, तर यसलाई एउटा उदाहरण बनाएर दार्जिलिङका अन्य स्थानहरूमा पनि यस्तै अवस्था छ भन्ने जानकारी प्रस्तुत गर्न चाहेको हो। यसैले सम्बन्धित निकायले दार्जिलिङका अन्य स्थानहरूमा पनि यसरी नै ठोस पहल गरेर आम नागरिकहरूका लागि सजिलो व्यवस्था गरिदियोस् भन्ने दार्जिलिङ टिभीको चाहना हो। हुन त दार्जिलिङ टिभीले गाडी चाहिँदैन भन्न खोजेको पनि कदापि होइन, तर गाडीहरूलाई व्यवस्थित ढङ्गले पार्क गरेर राखिदिए उचित हुनेछ भन्ने हाम्रो चाहना हो। यसैले गाडी चालकहरूसँगै सम्बन्धित निकायले दार्जिलिङमा गाडीहरूको पार्किङ ठिकसित गर्नमा सहयोग प्रदान गरे सबैको लागि सजिलो बन्नेछ।